हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली वावेले आफ्नो वावे वाई 5P लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। वावे नेपालको तर्फबाट चाहिँ यो चाहिँ एउटा इन्ट्री लेभलको मोबाइल हो। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन्, यो मोबाइललाई हामीले नेपाली बजारमा कहाँ र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हिजो चाहिँ वावेले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल जुन चाहिँ वावे 40 Max छ उसलाई चाहिँ अलरेडी नै ग्लोबली इभन होइन ग्लोबली रूपमा चाहिँ लन्च गरिसकेको छ। भनेपछि नेपाली बजारमा पनि उसले चाहिँ 3 आफ्नो मोबाइललाई चाहिँ लन्च गरेको छ, जुन चाहिँ वाई सिरिजको रहेको छ। Y8P पनि लन्च गरेको छ, Y6P पनि लन्च गरेको छ। एकदमै राम्रो मोबाइल रहेको छ, यसको डिजाइन लुक्स चाहिँ एकदमै राम्रो मोबाइल छ, जसको बारेमा चाहिँ हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यो भिडियोमा हामीले हेर्नेछौँ उनीहरूको चाहिँ इन्ट्री लेभलको मोबाइल जुन चाहिँ वावे 5P रहेको छ, यसको कन्फिगरेसन र यसको मूल्यको बारेमा। वावे वाई 5P गर्दै हामीले कुरा गर्ने चाहिँ यो मोबाइल चाहिँ सानो छ, झन् जुन साथीहरू चाहिँ सानो खालको मोबाइलहरू मनपर्छ उहाँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्ले गर्दै हामीले कुरा गर्ने हो भने चाहिँ 5.45 इन्चको चाहिँ IPS LCD को यसको स्क्रिन रहेको छ, भनेपछि HD+ को यसको चाहिँ डिस्प्ले रहेको छ। मिडिया टेकको हिलियो P22 को प्रोसेसरको साथमा चाहिँ 2GB को ऱ्याम 32GB को यहाँको स्टोरेज रहेको छ, र तपाईँले सजिलो तरिकाले चाहिँ 512GBसम्मको स्टोरेजलाई बनाउन सक्नुहुन्छ थोडा माइक्रो SD कार्ड। क्यामेरा डिपार्टमेन्ट गर्दै हामीले कुरा गर्ने हो भने यसमा चाहिँ जम्मा हामीले चाहिँ 2 क्यामेरा देख्न सक्नुहुन्छौँ। जुनको मेन क्यामेरा रहेको छ त्यो चाहिँ 8 MP को रहेको छ विथ फ्ल्यास LED लाइट, यसको साथसाथै सेल्फी क्यामेरा चाहिँ 5 MP को रहेको छ। 3020mAh को यसको ब्याट्री रहेको छ, भनेपछि यसमा हामी चाहिँ रेगुलर चार्जिङ एडेप्टरलाई देख्न सक्छौँ, जुन चाहिँ 5W को मात्र चार्जिङ एडेप्टर रहेको छ। ब्याट्री जनामा 3000mAh को ब्याट्री, 2 मात्र क्यामेरा, 8+5MP को र 5W को त्यसको चार्जिङ एडेप्टर रहेको छ, र सानो खालको चाहिँ मोबाइल रहेको छ। फेस अनलक सिस्टम पनि यसमा रहेको छ, यिनीहरूले पनि आफ्नो क्यामेरामा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। 3.5mm को हेडसेट ज्याक पनि यसमा रहेको छ, र तपाईँले सजिलो तरिका चाहिँ 2 SIM-लाई पनि युज गर्न सक्नुहुन्छ। सो लेट्स टक अबाउट द यिनीहरूको प्राइस। एउटा चाहिँ इन्ट्री लेभलको मोबाइल हो होइन, जसमा चाहिँ हामी 2 मात्रै क्यामेरा देख्न सक्छौँ, अझ तिन चारवटा क्यामेराहरू आइरहेको छ। यसमा चाहिँ हामी अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने यसमा चाहिँ एन्ड्रोइडको अपरेटिङ सिस्टम रहेको छ, भनेपछि हामी चाहिँ जुन गुगलको एप्लिकेसनहरू चाहिँ युज गर्न सक्दैनौँ। उनीहरूले आफ्नो हाम्रो जुन उनीहरूको चाहिँ वावेको ग्यालेरी छ त्यहाँबाट पनि हामीले एप्लिकेसनमा चाहिँ युज गर्नु भने चाहिँ मोस्ट अफ एप्लिकेसन इज एभाइलेबल, तर पनि होइन केही दिक्कत त हुन्छ नै। यदि तपाईँ चाहिँ म्यानेज गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ वावेको मोबाइलहरू मनपर्छ, वावेको फ्यान हुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यो मोबाइल चाहिँ राम्रो छ, जुन चाहिँ इन्ट्री लेभलको र डे टु डे युज गर्नको लागि। ब्याट्रीकै कुरा गर्ने हुन्छ, 3000mAh को ब्याट्री अहिले चाहिँ एकदमै कस्तो लाग्ने क्या, 2020 3000 हुन्छ, 4000, 5000, 6000, सामसुङको 7000सम्म गएको बेलामा चाहिँ अब चाहिँ कस्तो लाग्ने, तर चाहिँ हेरौँ न यसको प्राइसको बारेमा। यदि हामीले चाहिँ यसको प्राइसकै कुरा गर्ने हो भने चाहिँ वावे नेपालले आफ्नो यो मोबाइल जुन चाहिँ वावे वाई 5P रहेको छ, यसको मूल्य चाहिँ नेपाली बजारमा 10,999 रुपियाँ चाहिँ उनीहरूले राखेका छन्। र तपाईँले सजिलो तरिकाले चाहिँ वावेको अथराइज डिलरहरू र दराजबाट चाहिँ यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ वावेको यो मोबाइलको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको साथसाथ के तपाईँलाई त्यही चाहिँ वावेको मोबाइलहरू चाहिँ किन्नको लागि चाहिँ इच्छा छ भने यु वान टु बाय द दिस काइन्ड अफ मोबाइल, जसमा चाहिँ वावेको चाहिँ होइन अब मोबाइल चाहिँ राम्रै हो होइन राम्रै मोबाइल मान्नुपर्छ, बट दिस काइन्ड अफ मोबाइल के जसमा हामीले चाहिँ गुगलको कुनै पनि होइन एप्लिकेसनहरू चाहिँ युज गर्न सक्दैनौँ कि युज गर्नै नसक्ने होइन, द्याट इज द वे तपाईँले सर्टकट बनाएर विभिन्न वेहरू छ ब्राउजरबाट तपाईँले युज गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ केही टाइमहरू लाग्छ क्या भनेर अब तपाईँलाई चाहिँ गाह्रै हुन्छ होइन, तपाईँ चाहिँ म्यानेज गरेर पनि चलाउन सक्नुहुन्छ हुन त, तर पनि तपाईँलाई कस्तो लाग्छ कि वावेको होइन मोबाइलहरूको बारेमा त्यो पनि हाम्रो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुलाई कि तपाईँ चाहिँ वावेको मोबाइल किन्न चाहिँ इच्छुक हुनुहुन्छ या हुनुहुन्न भन्ने बारेमा। डेफिनेटली अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाय बाय, टेक केयर, ग्रेट एन्ड फन टाइम।